Hello everybody, welcome to Medical Dose. म चाहिँ उज्जवल सापकोटा, मणिपाल कलेज अफ मेडिकल साइन्सको सेकेन्ड इयर स्टुडेन्ट। आज चाहिँ हामी रेगुलेसन अफ हिम सिन्थेसिसको बारेमा, हिम सिन्थेसिसलाई चाहिँ कसरी रेगुलेट गरिन्छ है त्यसको बारेमा पढ्दैछौँ। यो चाहिँ हाम्रो फ्री क्लास छ है, जुन चाहिँ युट्युबमै हामीले हालिदिएको छौँ। तिमीहरूले मेडिकल डोजलाई यो च्यानललाई सब्सक्राइब गर, ल भित्र गएर फर्स्ट सेमेस्टरको पुरै कन्टेन्ट तिमीहरूले फ्रीमा पाउँछौ, प्लस सेकेन्ड सेमेस्टरको केही कन्टेन्ट पनि हामी राख्दैछौँ है त। अनि त्यसपछि यदि तिमीहरूलाई चाहिँ पेड भर्जन है, यदि तिमीहरूलाई चाहिँ हाम्रो पेड भर्जन सेकेन्ड सेमेस्टरको चाहिँ पेड भर्जन हुन्छ, पेड भर्जन चाहियो भने गएर डिस्क्रिप्सनमा हेर, त्यसमा कसलाई फोन गर्ने त्यहाँ फोन नम्बर राखिदिएको छ, त्यहाँ फोन गर्ने है त। यदि तिमीहरूलाई पेड भर्जनको क्लास लिन मन लाग्छ भने जसलाई चाहिँ जम्मा 5000 पर्छ है त, पर सेमेस्टरको जम्मा 5000 रुपिस मात्रै पर्छ है। तिमीहरूलाई फुल हाम्रो सब्सक्रिप्सन लिन मन लाग्छ भने है त। अब सुरु गरौँ के भयो भन्दाखेरि हिम सिन्थेसिस। सुरु चाहिँ केबाट गरौँ भन्दाखेरि हिम सिन्थेसिसको रेगुलेसनबाट गर्ने। सुरुमा हामीलाई के थाहा पाउनुपर्छ भन्दाखेरि है, सुरुमा हामीलाई त्यसको लागि हामीलाई हिम सिन्थेसिस जानुपर्छ र हिम सिन्थेसिसको सबभन्दा सुरुको रियाक्सन के थियो है, यो चाहिँ के छ हाम्रो हिम सिन्थेसिसको सबभन्दा सुरुको रियाक्सन कुन छ भन्दाखेरि सक्सिनाइल कोइन्जाइम ए है त, सक्सिनाइल कोइन्जाइम ए। अनि त्यसपछि के हो, ग्लाइसिन, सक्सिनाइल कोइन्जाइम ए प्लस ग्लाइसिन इन प्रेजेन्स अफ के हो, एएलए सिन्थेज है। एएलए सिन्थेजले चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि हामीले डेल्टा एमिनो लेभुलिनिक एसिड है, डेल्टा एमिनो लेभुलिनिक एसिड बनाउँछौँ है। हामीले डेल्टा एमिनो लेभुलिनिक एसिड बनाउँछौँ। अनि डेल्टा एमिनो लेभुलिनिक एसिड यसलाई चाहिँ हामीले के भन्छौँ, सर्टकटमा एएलए भन्छौँ है त, अल्फा एमिनो लेभुलिनिक एसिडलाई। अनि जुन यो एएलए सिन्थेज छ है, यो एएलए सिन्थेज भनेको चाहिँ रेट लिमिटिङ स्टेप हो है त। भनेको यो स्टेपलाई यदि कसैले ब्लक गर्यो भने चाहिँ फर्दर तलको स्टेप जान मिल्दैन है, तल पनि अरू स्टेपहरू छन् है त, हामीले पहिलाको क्लासमा पढिभ्यौँ। के थाहा पाउनु पऱ्यो भन्दाखेरि एएलए सिन्थेज भनेको चाहिँ रेट लिमिटिङ स्टेप्स इन के भयो, रेट लिमिटिङ स्टेप इन हिम बायोसिन्थेसिस है त। हिम बायोसिन्थेसिसमा चाहिँ रेट लिमिटिङ स्टेप चाहिँ के हो भन्दाखेरि एएलए सिन्थेज हो। अब एउटा कुरा थाहा पाउनु पऱ्यो है, अब एउटा के कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि एएलए सिन्थेज है त। अब एउटा के कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि एएलए सिन्थेज दुई प्रकारको हुन्छ है त। एएलए सिन्थेज चाहिँ के हुन्छ, एएलए सिन्थेज दुई प्रकारको हुन्छ है। एएलए सिन्थेज दुई प्रकारको हुन्छ। एउटा चाहिँ के भयो, एएलए सिन्थेज है, एएलए सिन्थेज के हो, टाइप 1, एएलए सिन्थेज टाइप 1। अर्को चाहिँ के हुन्छ, एएलए सिन्थेज टाइप 2 है त, एएलए सिन्थेज टाइप 2। अब यिनीहरू चाहिँ है हामीले मेनली कुन सेलमा हुन्छ अरे, मेनली चाहिँ अल सेलमा है, मेनली हिमको प्रोडक्सन हुने चाहिँ कुन सेलमा हो, दुईवटा सेल। मेनली हिमको प्रोडक्सन हुने चाहिँ इम्याच्योर इराइथ्रोसाइट्स है, इम्याच्योर के हो, आरबिसी है। म्याच्योर आरबिसीमा माइटोकोन्ड्रिया हुँदैन, हिम सिन्थेसिसको लागि माइटोकोन्ड्रिया चाहिन्छ, त्यसैले माइटोकोन्ड्रिया म्याच्योर आरबिसीमा मिल्दैन है त, जहाँ चाहिँ माइटोकोन्ड्रिया छैन। इम्याच्योर आरबिसी। अनि त्यसपछि के भयो, अल सेल, सबै सेल्समा चाहिँ हिम सिन्थेसिस हुन्छ, तर स्पेसल्ली कुनमा हो बढी हुने, हेपाटोसाइट्स है, हेपाटोसाइट्स है। अब के थाहा पाउनु पऱ्यो भन्दाखेरि एएलए सिन्थेज चाहिँ कहाँ हुन्छ भन्दाखेरि, एएलए सिन्थेज चाहिँ कहाँ हुन्छ, मेनली हेपाटिक माइटोकोन्ड्रियामा है। हेपाटिक माइटोकोन्ड्रियामा चाहिँ के हुन्छ, मेनली एएलए सिन्थेज 1 हुन्छ। अनि एएलए सिन्थेज 2 भनेको चाहिँ कहाँ हो, आरबिसी है त, इम्याच्योर आरबिसी है, इम्याच्योर आरबिसीको माइटोकोन्ड्रियामा है। फेरि म्याच्योर आरबिसीको माइटोकोन्ड्रिया हुँदैन, इम्याच्योर आरबिसीको केमा, माइटोकोन्ड्रियामा हुन्छ है। अब एउटा कुरा के डिफ्रेन्स के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो एएलए सिन्थेजलाई है, एएलए सिन्थेज यो इन्जाइम चाहिँ के हुन्छ, एएलए सिन्थेज इन्जाइमलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि रेगुलेसन गर्न मिल्छ है त। अब एएलए सिन्थेज इन्जाइम चाहिँ के हुन्छ भन्दाखेरि इज रेगुलेटेड एलोस्टेरिकल्ली है त, यसलाई चाहिँ एलोस्टेरिकल्ली रेगुलेट गर्न मिल्छ। भनेको कुनै अरू नयाँ मलिक्युल आएर है त, कुनै मलिक्युल आएर चाहिँ यसलाई चाहिँ के हुन्छ, स्टिमुलेट अथवा के गर्न मिल्छ, यसलाई स्टिमुलेट अथवा इनिबिट गर्न मिल्छ है त, अरू मलिक्युल आएर। एलोस्टेरिकल्ली भनेको के हो, अरू डिफ्रेन्ट मलिक्युल आएर है। एलोस्टेरिकल्ली भनेको के हो, डिफ्रेन्ट मलिक्युल आएर, डिफ्रेन्ट
डिफ्रेन्ट मोलिक्युल आएर चाहिँ के गर्ने, यसलाई चाहिँ आइदर इनिबिट गर्ने है अथवा स्टिमुलेट गर्ने है एआलए सिन्थेज 1लाई। अब एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि जुन हिम छ नि है, अब जस्तै के भयो भन्दाखेरि म यहाँ एउटा सर्टकट पिक्चर बनाउँछु है त। यो एउटा कुनै सेल छ, यो एउटा सेल छ है। यो सेलमा चाहिँ के भयो भन्दाखेरि अब यो सेल छ, अब यो सेलमा के भयो भन्दाखेरि सुरुमा हेर है त, हाम्रो सक्सिनाइल कोइन्जाइम ए है, हाम्रो चाहिँ के हो भन्दाखेरि सक्सिनाइल कोइन्जाइम ए है त। सक्सिनाइल कोइन्जाइम ए र के बने ग्लाइसिन बनेर हाम्रो के बने हाम्रो एएलए बने है त। एएलए बने इन्जाइम चाहिँ एएलए सिन्थेज है। अब चाहिँ के हुने रहेछ भन्दाखेरि हेपाटोसाइटमा है, आरबिसीमा होइन, एएलएले चाहिँ फर्दर प्रोसेसबाट चाहिँ के बनाउँछ, हिम बनाउँछ हो कि नै, हिम बनाउँछ। यो हिमले चाहिँ आएर के गर्न सक्छ भन्दाखेरि हिमले चाहिँ आएर यो एएलए सिन्थेजलाई इनिबिट गर्न सक्छ है। हिमले चाहिँ आएर के गर्न सक्छ, एएलए सिन्थेजलाई चाहिँ के गर्न सक्छ, इनिबिट गर्न सक्छ है। हिमले चाहिँ के गर्छ, एएलए सिन्थेजलाई चाहिँ इनिबिट गर्छ केमा भन्दाखेरि चाहिँ हेपाटोसाइट्समा है। हेपाटोसाइट्समा चाहिँ के हो, यदि हिम धेरै भयो भने है, यदि हेपाटोसाइट्समा चाहिँ के हुन्छ भन्दाखेरि यदि हिमको प्रोडक्सन चाहिँ है, हिमको प्रोडक्सन चाहिँ धेरै भयो भने है, हिमको प्रोडक्सन चाहिँ के भयो, हिमको प्रोडक्सन चाहिँ धेरै छ भने चाहिँ के हुन्छ भन्दाखेरि हिमले चाहिँ है, हिमले चाहिँ के गर्छ भन्दाखेरि हिमले चाहिँ एएलए सिन्थेजलाई है, हिमले चाहिँ के गर्छ भन्दाखेरि एएलए सिन्थेजलाई चाहिँ के गर्छ, हिमले चाहिँ एएलए सिन्थेजलाई चाहिँ एलोस्टेरिकल्ली है, हिमले चाहिँ एएलए सिन्थेजलाई चाहिँ एलोस्टेरिकल्ली इनिबिट गर्छ है त। एलोस्टेरिकल्ली के भन्छ, इनिबिट गर्छ है त। हिमले चाहिँ एएलए सिन्थेजलाई एलोस्टेरिकल्ली के गर्छ, इनिबिट गर्छ है त। हिमले चाहिँ एएलए सिन्थेजलाई एलोस्टेरिकल्ली इनिबिट गर्छ। ल यति एउटा कुरा थाहा पाउनु पर्यो है। हिमले चाहिँ के गर्छ भन्दा जुन बने त्यसलाई नै इनिबिट गर्छ है त। जुन आफूले जुनले बना है, एएलए सिन्थेज हुँदै फेरि बनाएको हो हिम, तर हिमले नै इनिबिट गर्छ। अब एउटा कुरा थाहा पाउनुपर्छ है, लिभरमा चाहिँ के हुन्छ भन्दाखेरि ल हेर है त। अब लिभरको चाहिँ बारेमा चाहिँ अलिकति जान्नुपर्छ। लिभर त तिमीहरूलाई थाहा होइन, जहाँ चाहिँ कति धेरै ड्रगहरू के हुन्छ, मेटाबोलाइज हुन्छन् है, जहाँ चाहिँ कति धेरै ड्रगहरू के हुन्छन्, मेटाबोलाइज हुन्छन्। लिभर एउटा ठाउँ त्यस्तो हो जहाँ चाहिँ कति धेरै ड्रगहरू मेटाबोलाइज हुन्छ। अनि ड्रगहरू मेटाबोलाइज गर्ने इन्जाइमको नाम के हुन्छ, मोस्टली साइटोक्रोम हो कि नै, साइटोक्रोम P450 है। यो फ्यामिलीमा भएको इन्जाइमहरूले चाहिँ के गर्छ, मोस्टली यो ड्रगलाई चाहिँ के गर्ने काम गर्छ, मेटाबोलाइज गर्ने काम गर्छ। अनि यो सबै इन्जाइम्सहरू के हो, यी सबै इन्जाइम्सहरू चाहिँ साइटोक्रोम P450 चाहिँ हेमोप्रोटिन्स हो है। यिनीहरू प्रोटिन्स हो, तर यिनीहरूमा के हुन्छ, हिम हुन्छ है, यिनीहरूमा हिम हुन्छ है, यिनीहरूमा चाहिँ के हुन्छ, हिम हुन्छ। अब हेर है त, अब के हुने भयो भन्दाखेरि चाहिँ अब यदि तिमीले चाहिँ कुनै ड्रग दियौ है, कुनै मानव कुनै के दियौ, ड्रग दियौ है, जस्तै पपुलर इक्जाम्पल भनेको बार्बिटुरेट्स चाहिँ तिमीले चाहिँ मानव के दियौ, बार्बिटुरेट्स दियौ है। तिमीले चाहिँ के दियौ भन्दाखेरि बार्बिटुरेट्स दियौ। अब बार्बिटुरेट्सले के गर्छ त, बार्बिटुरेट्स पनि यहीबाट मेटाबोलाइज हुन्छ है त। बार्बिटुरेट्स पनि साइटोक्रोम P450बाट मेटाबोलाइज हुन्छ। अनि यसको यो के भन्छ, लिभरमा चाहिँ यसको मेटाबोलाइट, लिभरमा चाहिँ यसको के भन्छ, मेटाबोलाइट भन्छ। अब बार्बिटुरेटले के गर्छ त नि हेर है त। अब बार्बिटुरेटलाई के गर्नु छ, अब बार्बिटुरेटलाई त आफ्नो के बनाउनु छ, आफ्नो मेटाबोलिजम बढाउनु छ है। आफ्नो मेटाबोलिजम बढाउनको लागि चाहिँ बार्बिटुरेटले के गर्छ, बार्बिटुरेटले चाहिँ अब हेर है त, अब यो साइटोक्रोम P450 भनेको केबाट बनेको हो, हिमबाट बनेको हो कि नै। साइटोक्रोम P450 भनेको के हो, हिमबाट बनेको हो। अब बार्बिटुरेट मेटाबोलाइज हुँदा है, अब बार्बिटुरेट मेटाबोलाइज हुँदा त के हुन्छ, साइटोक्रोम P450 को अमाउन्ट है, साइटोक्रोम P450 को अमाउन्ट त घट्न थाल्छ, किनभने अब मेटाबोलिजम हुन्छ नि त है। यो ड्रगले चाहिँ यो इन्जाइम युज गरेर के गर्छ, यो इन्जाइम युज गरेर चाहिँ हिम बनाउँछ। त्यसैले यो ड्रगले चाहिँ के गर्छ भन्दाखेरि अब साइटोक्रोम P450 को अमाउन्ट त बढाउनु पर्यो, जसले गर्दाखेरि यसको मेटाबोलिजम बढोस्। यो ड्रगले चाहिँ के गर्छ भन्दाखेरि यो ड्रगले चाहिँ एएलए सिन्थेजलाई स्टिमुलेट गर्छ है। एएलए सिन्थेजलाई के गर्छ, स्टिमुलेट गर्छ। अब एएलए सिन्थेजलाई स्टिमुलेट गर्यो भने के हुन्छ, एएलए सिन्थेजलाई स्टिमुलेट गर्यो भने बडी के हुन्छ, बडी एएलए बन्छ। अनि बडी एएलए भने यो लेट लिमिटिङ स्टेप हो
हो कि नै? यो भनेको के हो? एआलए सिन्थेज भनेको रेट लिमिटिङ स्टेप हो है। रेट लिमिटिङ स्टेप भनेको यो स्टेप इनिबिट भयो भने तलको स्टेप कुनै पनि जाँदैन। यो स्टिमुलेट भयो भने होल प्रोसेसै के हुन्छ? स्टिमुलेट हुन्छ। यसैले यो चाहिँ के भयो? रेट लिमिटिङ स्टेप हो। अनि हाम्रो बार्बिट्युरेट चाहिँ आफू मेटाबोलाइज हुनको लागि के हुन्छ भन्दाखेरि एआलए सिन्थेजलाई चाहिँ के गराउँछ? स्टिमुलेट गराउँछ है। अनि एआलए सिन्थेसिसलाई स्टिमुलेट गराएपछि के हुन्छ भन्दाखेरि एआलएको अमाउन्ट बढ्छ। अनि एआलए सँगसँगै के हुन्छ? हिमको पनि प्रोडक्सन बढ्छ है त। अब हिम बढी प्रड्युस भएपछि अटोमेटिकली के हुन्छ? हिमोप्रोटिन्सहरू चाहिँ प्रोडक्सन हुन्छ। हिम प्रड्युस भएपछि के हुन्छ? हेमोप्रोटिन्स, जस्तै साइटोक्रोम्सहरू सबै के हो? हेमोप्रोटिन्सहरूको अमाउन्ट चाहिँ बढ्छ। अनि ड्रगको चाहिँ के हुन्छ? मेटाबोलिजम हुन्छ है त। ड्रगको चाहिँ मेटाबोलिजम हुन्छ साइटोक्रोम 450 है। त्यसैले लिभरमा चाहिँ के हुन्छ? एउटा यो कुरा चाहिँ हेपाटोसाइटको यो एउटा कुरा है। हेपाटोसाइटको यो एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्छ है त। हेपाटोसाइटमा चाहिँ मोस्टली ड्रगहरू मेटाबोलाइज हुने भनेको चाहिँ साइटोक्रोम P450 इन्जाइमबाट हो है। अनि साइटोक्रोम P450 इन्जाइम चाहिँ एउटा हिमोप्रोटिन्स हो। अनि हामीले चाहिँ यदि यो कुनै ड्रगहरू एडमिनिस्ट्रेसन गरेछौँ भने चाहिँ जुन चाहिँ साइटोक्रोमबाट मेटाबोलाइज हुन्छ, हामीलाई धेरै साइटोक्रोम चाहियो, साइटोक्रोम P450 इन्जाइम धेरै चाहियो। त्यसैले यो ड्रगहरूले चाहिँ के गर्छ भन्दाखेरि एआलए सिन्थेजलाई स्टिमुलेट गर्छ। एआलए सिन्थेजलाई स्टिमुलेट गरेपछि के हुन्छ? धेरै एआलए बन्छ। एआलए धेरै बनेपछि तलको फर्दर स्टेपको थ्रु चाहिँ के हुन्छ? हिमको बढी प्रोडक्सन हुन्छ। हिम बढी भएपछि साइटोक्रोम P450 धेरै प्रड्युस हुन्छ, जसले गर्दाखेरि ड्रग्सको मेटाबोलिजम हुन्छ है। यो चाहिँ रेगुलेसन अफ एआलए सिन्थेज लिभरमा किन गर्न सकियो भन्दाखेरि लिभरमा चाहिँ एआलए सिन्थेज चाहिँ एलोस्टेरिकल्ली इनिबिट अथवा के हुन्छ? स्टिमुलेट हुन सक्छ है त। एलोस्टेरिकल्ली इनिबिट अथवा स्टिमुलेट हुन सक्छ है। एलोस्टेरिकल्ली हिमले चाहिँ के गर्छ? हिमले चाहिँ एआलए सिन्थेजलाई इनिबिट गर्छ है। अनि तर बार्बिट्युरेट्सहरू ड्रगहरूले चाहिँ के गर्छ? एआलए सिन्थेजलाई स्टिमुलेट गर्छ है। एआलए सिन्थेजलाई स्टिमुलेट गर्छ। यो चाहिँ के को भयो तिम्रो? यो भयो तिम्रो लिभरमा है। लिभरमा चाहिँ बनेको हिमले है त। लिभरमा मैले भनिभएँ जुन हिम प्रोडक्सन भयो, त्यो जुन हिमको प्रोडक्सन छ, त्यो हिमको प्रोडक्सनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो एआलए सिन्थेजलाई इनिबिट गर्छ है त। यसलाई भन्छ एलोस्टेरिक इनिबिसन। अब आरबिसीमा है त, यो भयो लिभरको कहानी है त। लिभरमा चाहिँ दुईवटा कुरा मात्रै याद गर्नुपर्छ। एउटा हिमले के गर्छ? हिमले चाहिँ के हुन्छ? फिडब्याक इनिबिसन दिन्छ है। हिमले चाहिँ के गर्छ भन्दाखेरि फिडब्याक इनिबिसन भनेको जेबाट बनेको त्यसलाई नै आफूले इनिबिट गर्छ, फिडब्याक इनिबिसन दिन्छ है। हिम चाहिँ धेरै प्रोडक्सन भयो भने फिडब्याक इनिबिसन दिन्छ। अनि अर्को चाहिँ यदि हेमोप्रोटिन्सहरूको अमाउन्ट कम छ भने चाहिँ ड्रगहरू चाहिँ के हो भन्दाखेरि यो ड्रगहरूले चाहिँ स्टिमुलेट गर्छ एआलए सिन्थेजलाई है, ताकि धेरै हेमोप्रोटिन्स बनोस् अनि यो ड्रगहरूको मेटाबोलिजम भओस्। अब चाहिँ अर्को के कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि आरबिसीमा है त, यो चाहिँ के भयो? इम्याच्योर आरबिसीमा चाहिँ के हुन्छ भन्दाखेरि इम्याच्योर आरबिसीमा चाहिँ यो के भयो? सक्सिनाइल कोइन्जाइम ए प्लस के भयो? ग्लाइसिन है। यो चाहिँ याद गर्नुपर्छ है। इन प्रेजेन्स अफ ग्लाइसिन गिभ्स के भयो? एआलए इन प्रेजेन्स अफ एआलए सिन्थेजको प्रेजेन्समा चाहिँ एआलए भनेको डेल्टा एमिनो लेबिनुनिक एसिड है। अनि अब यो पछि फर्दर प्रोसेसबाट के बन्छ? हिम बन्छ है। हिमले चाहिँ के भयो? हामीले आरबिसीमा के गर्नु छ? आरबिसीमा त हामीले धेरै हो कि नै? हामीले चाहिँ आरबिसीमा धेरै के बनाउनु पर्छ? आरबिसीमा चाहिँ हामीले धेरै हिमोग्लोबिन बनाउनु पर्छ है त। आरबिसीमा चाहिँ हामीले के बनाउनु पर्छ? धेरै हिमोग्लोबिन बनाउनु पर्छ। त्यसैले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जुन बनेको हिम छ त्यसले चाहिँ के गर्दैन? यसले चाहिँ डु नट इनिबिट एआलए सिन्थेज टाइप 2 है। यहाँ चाहिँ कुन एआलए सिन्थेज हुन्छ? हेपाटोसाइटमा चाहिँ इम्याच्योर आरबिसीमा चाहिँ टाइप 2 हुन्छ है। डिफ्रेन्स छ है त। हेपाटोसाइटमा चाहिँ के हुन्छ? जुन प्रोडक्सन भएको थियो हिमले, यसले चाहिँ के गर्थ्यो भन्दाखेरि इनिबिट गर्थ्यो। तर यहाँ चाहिँ डु नट इनिबिट एआलए सिन्थेज है। यहाँ चाहिँ एआलए सिन्थेजको फिडब्याक इनिबिसन हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले चाहिँ लार्ज अमाउन्ट अफ है, बिकज है यसको एन्सर चाहिँ के हो भन्दाखेरि बिकज हामीलाई चाहिँ के छ? बिकज वी वान्ट लार्ज अमाउन्ट अफ हेमोग्लोबिन। हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि लार्ज अमाउन्ट अफ हेमोग्लोबिन चाहिन्छ, हो कि नै? अनि जुन बनेको
हिम छ त्यसले नै अब हाम्रो फर्दर हिमको प्रोसेसलाई ब्लक गर्यो भने त के हुन्छ, हामीले हेमोग्लोबिन प्रड्युस गर्न सकिन्न नि। हामीलाई धेरै हेमोग्लोबिन चाहिन्छ नि आरबिसीभित्र, ताकि त्यो इम्याच्योर आरबिसी चाहिँ म्याच्योर भएर जब ब्लडमा आउँछ त्यति बेला त्यो हिमले चाहिँ काम गर्छ। तर मैले हिजोदेखि भन्दै आएको छु है, आफै म्याच्योर आरबिसीले चाहिँ बनाउँदैन है हिम, किनकि त्यहाँ माइटोकन्ड्रिया छैन है। किनकि हामीलाई लार्ज अमाउन्ट अफ के चाहिए, हामीलाई लार्ज अमाउन्ट अफ हेमोग्लोबिन चाहिए, हामीलाई लार्ज अमाउन्ट अफ हेमोग्लोबिन चाहिए। अनि त्यहाँ जुन भर्खर प्रड्युस भएको हिम छ त्यसले इनिबिट गर्यो भने त के हुन्छ, फर्दर प्रोसेस चाहिँ स्टप हुन्छ नि है। त्यसैले चाहिँ एआइएलए सिन्थेजलाई चाहिँ के गर्दैन भन्दाखेरि, एआइएलए सिन्थेजलाई चाहिँ हिमले चाहिँ जुन प्रड्युस भएको हिम छ त्यसले चाहिँ इनिबिट गर्दैन है। अब स्टिमुलेट गर्दैन, इनिबिट गर्दैन है त, इनिबिट गर्दैन है त हिमले। अब हाम्रो रेगुलेसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ एआइएलए सिन्थेज है त, ल हेर है, आरबिसीमा भएको है त, आरबिसीमा भएको एआइएलए सिन्थेजलाई चाहिँ कसरी रेगुलेट हुन्छ भन्दाखेरि, रेगुलेट बाई द एभाइबिलिटी अफ आइरन है त। हामीलाई आइरन चाहिएन हिम बनाउनलाई है त, एभाइबिलिटी अफ के भयो, आइरन। अब आइरन त जति बेला पनि त हुँदैन हो कि नै, आइरन त हाम्रो बडीमा एकदम प्रिसाइज, किनकि आइरन टक्सिक मेटल हो नि। फेन्टन्स रियाजेन्ट त तिमीहरूलाई याद छ, H2O2सँग रियाक्ट गऱ्यो भने कतिवटा फ्री रेडिकल बन्छ है। त्यसैले अब यो जुन एभाइबिलिटी अफ आइरन छ, आइरनको अनुसार चाहिँ के हुन्छ, एआइएलए सिन्थेज चाहिँ रेगुलेट हुन्छ है त। किनकि हाम्रो आइरन चाहिँ हाम्रो बडीमा जति लार्ज अमाउन्टमा छैन के है, हाम्रो अमाउन्ट चाहिँ एकदमै लिमिटेड हुन्छ क्या आइरनको है। त्यसैले आइरनको एभाइबिलिटी अनुसार हुन्छ है त। यदि आइरन चाहिँ बढी छ है, यदि चाहिँ आइरन चाहिँ बढी छ भने के हुन्छ, हिम सिन्थेसिस पनि के हुन्छ, हिम सिन्थेसिस पनि इन्क्रिज हुन्छ। आइरन धेरै छ भनेपछि त हेमोग्लोबिन बनाउनु पर्यो नि है। हिम बनाउनको लागि हिम सिन्थेसिस पनि इन्क्रिज हुन्छ। किन हो, आइरनको कहाँ छ रोल, यदि तिमीहरूले बिर्सिभ्यायो भन्दा के हो, प्रोटोपोर्फाइरिन है त। प्रोटोपोर्फाइरिन प्लस आइरनले चाहिँ के दिन्छ, प्रोटोपोर्फाइरिन र आइरन मिलेर चाहिँ के दिन्छ, प्रोटोपोर्फाइरिन र आइरन मिलेर चाहिँ हिम दिन्छ है त। प्रोटोपोर्फाइरिन र आइरन मिलेर चाहिँ के दिन्छ, हिम दिन्छ है त। प्रोटोपोर्फाइरिन र आइरन मिलेर चाहिँ के हुन्छ, हिम बन्छ है। त्यसैले यदि आइरनको अमाउन्ट चाहिँ के छ, आइरनको अमाउन्ट धेरै छ है त, आइरनको अमाउन्ट चाहिँ के छ, धेरै छ भने चाहिँ के हुन्छ, हाम्रो एआइएलए सिन्थेज टाइप 2 को एक्टिभिटी बढ्छ है त। एआइएलए सिन्थेज टाइप 2 को एक्टिभिटी के छ, बढ्छ। अनि एआइएलए सिन्थेज टाइप 2 को एक्टिभिटी बढेपछि के हुन्छ, प्रोटोपोर्फाइरिन बढ्छ, अनि यो धेरै भएको आइरनसँग कम्बाइन गरेर हिम बनाउँछ है। अनि यदि आइरनको अमाउन्ट कम छ भने चाहिँ हिमको प्रोडक्सन के हुन्छ, कम हुन्छ। यो चाहिँ के हो, रेगुलेसन अफ एआइएलए सिन्थेज टाइप 2 कहाँ हुने, यो चाहिँ इम्याच्योर आरबिसीमा हुने है। किन हिमले आफूले बनेको हिमले किन इनिबिट गर्दैन एआइएलए सिन्थेजलाई, जुन चाहिँ हेपाटोसाइटमा चाहिँ इनिबिट हुन्छ है। किन भन्दाखेरि वी वान्ट लार्ज अमाउन्ट अफ के भयो, हेमोग्लोबिन है। हेमोग्लोबिन चाहिँ हामीलाई धेरै अमाउन्टमा चाहिन्छ क्या। त्यसैले जुन फर्म भएको हिम छ त्यसले चाहिँ फेरि एआइएलए सिन्थेजलाई इनिबिट गर्न चाहिँ मिल्दैन है। त्यस्तो भएको भए चाहिँ हाम्रो आरबिसीभित्र सफिसियन्ट हेमोग्लोबिनै हुन्थेन है, हाम्रो अक्सिजन ट्रान्सपोर्ट गर्नको लागि। कुरा बुझ है यो। त्यसपछि आइरनको एभाइबिलिटी त तिमीहरूले बुझ्यौ है, आइरन हामीलाई कहाँ चाहिन्छ पनि बुझ्यौ, यहाँ फेरोचिलेटेज हो इन्जाइम। त्यसपछि आइरन चाहिँ धेरै छ भने एआइएलए सिन्थेजको एक्टिभिटी किन बढ्नुपर्छ, किनकि आइरन एउटा टक्सिक अमाउन्ट हो, धेरै छ भने चाहिँ यसलाई न्युट्रलाइज गर्नलाई प्रोटोपोर्फाइरिन बनेर हिम बनाउनै पर्छ है, हिम बनाउनै पर्छ है त। अनि यो चाहिँ इम्याच्योर आरबिसीमा हुने है। यो चाहिँ हाम्रो केमा हुने हो, हेपाटोसाइट्समा हुने। हेपाटोसाइटमा दुईवटा कुरा के सम्झिनुपर्छ, बनिरहेको हिमले चाहिँ के हो, एलोस्टेरिकली फिडब्याक इनिबिसन दिन्छ है त। अनि एआइएलए सिन्थेजको अमाउन्ट चाहिँ डिक्रिज हुन्छ। अनि यदि चाहिँ यो हेमोप्रोटिन्सहरू चाहिँ फास्ट मेटाबोलाइज भइरह भने चाहिँ के हुन्छ भन्दाखेरि एआइएलए सिन्थेज चाहिँ स्टिमुलेट हुन्छ है त। स्पेसली यो ड्रगहरूको केसमा, यो ड्रगहरूले चाहिँ आफ्नो मेटाबोलिजम गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि एआइएलए सिन्थेजलाई नै के गरिदिन्छ, स्टिमुलेट गरिदिन्छ है, हेपाटोसाइटमा। यो दुईवटा कुरा। अनि त्यसपछि यो सम्झेपछि अर्को एउटा के सम्झिनुपर्छ भन्दाखेरि, हाम्रो चाहिँ यो है, हाम्रो चाहिँ हिम चाहिँ के हुन्छ भन्दाखेरि, हिम प्रोडक्सन चाहिँ सबै सेल्समा हुन्छ नि हो कि नै। हिम प्रोडक्सन चाहिँ के हुन्छ भन्दाखेरि, हिम प्रोडक्सन चाहिँ अल सेल्समा हुन्छ है त, अल सेल्समा हो। कसैले तिमीलाई किन सोध्छ है त, कसरी थाहा पाउन सकिन्छ कि हिम प्रोडक्सन चाहिँ सबै सेल्समा हुन्छ भन्नलाई चाहिँ के थाहा पाउनु पऱ्यो, के भन्नुपर्छ कि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन है त। जुन हाम्रो के छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा पनि के हुन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा पनि कति धेरै साइटोक्रोम छ है। इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको प्रोटिन्सहरू है, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको प्रोटिनहरू जस्तै के हो, साइटोक्रोम
साइटोक्रोम B1, त्यसपछि यो टेबल त तिमीहरूले बिर्से छैन होला नि, साइटोक्रोम C, त्यसपछि के भयो साइटोक्रोम B1 C, अनि त्यसपछि के भयो साइटोक्रोम C1 है त, सरी साइटोक्रोम B C1 C, अनि त्यसपछि के भयो A, अनि त्यसपछि के भयो A3। यो त त्यति तिमीहरूलाई थाहा छ है, इलेक्ट्रोन ट्रान्सफर चेनमा इन्ट्रेन्स दिने बेला नि यो सबैले पढेर आएको हो है नि त। यो C1 यो सबै के भयो साइटोक्रोम B, साइटोक्रोम C1, साइटोक्रोम C, साइटोक्रोम A, साइटोक्रोम A3, यो सबै के हो, यो सबै हिमोप्रोटिन्स हो है त। यो सबै चाहिँ के भयो हिमोप्रोटिन्स हो है, यिनीहरूलाई चाहिँ हिम चाहिन्छ है, हिम चाहिन्छ। अनि त्यसैले हिम चाहिँ हरेक सेलमा, अनि इलेक्ट्रोन ट्रान्सफर चेन चाहिँ के हुन्छ ETC चाहिँ के हुन्छ अकर्स इन अल सेल्स। ETC चाहिँ सबै सेल्समै हुनु पऱ्यो एक्सेप्ट म्याच्योर RBC है, अनि ETC चाहिँ सबै सेल्समा अकर हुन्छ है, सबै सेल्समा है। त्यसैले चाहिँ के हुन्छ हिमको प्रडक्सन चाहिँ सबै सेल्समा हुन्छ भनेर थाहा पायौँ है। नत्र यो हिमोप्रोटिन्स जुन हाम्रो हरेक सेलमा बने ह तिनीहरूको लागि त के चाहियो हिम चाहियो नि, अनि फेरि हिमोप्रोटिन्स भएन भने के हुन्छ साइटोक्रोम B, साइटोक्रोम C1, साइटोक्रोम C, A, A3 भएन भने के हुन्छ एटिपी प्रडक्सन धेरै कम हुन्छ नि। इलेक्ट्रोन ट्रान्सफर चेनको काम के हो एटिपी प्रडक्सन हो है। त्यसैले चाहिँ अल सेल्स है त, अल सेलमा चाहिँ के हुन्छ हिम प्रडक्सन हुन्छ है त, सबै सेलमा चाहिँ हिम प्रडक्सन हुन्छ भनेर कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि इलेक्ट्रोन ट्रान्सफर चेनको प्रोटिन्सहरू है, साइटोक्रोम B, C1, C, A, A3 सबै के हो हिमोप्रोटिन्स हो है त। ल यो थाहा पाउनु पऱ्यो। अनि त्यसपछि रेगुलेसन अफ ALA सिन्थेज उसमा है त, रेगुलेसन अफ ALA सिन्थेज केमा भन्दाखेरि RBCमा चाहिँ केले हो रेगुलेट गर्ने अभाइबिलिटी अफ के भयो आइरन है त, आइरनको एभाइबिलिटी अनुसार हुन्छ है त, आइरनको एभाइबिलिटी अनुसार हुन्छ। जबकि हेपाटोसाइटमा चाहिँ के हुन्छ ड्रगहरू है, यो इन्जाइमको अमाउन्ट अनि फिडब्याक इनिबिसन एकदमै हुन्छ है त। यो दुईवटा कुराहरू सम्झिनु पर्छ। अब 2-3वटा अरू स्टेपहरू के जान्नुपर्छ भन्दाखेरि सुरुको दुईवटा स्टेप है, मैले अघि नै पनि भनिभएँ सक्सिनाइल कोइन्जाइम A+ ग्लाइसिन है, सक्सिनाइल गिब्स के भयो डेल्टा एमिनो लेभ्युलिनिक एसिड है त, डेल्टा एमिनो लेभ्युलिनिक एसिड है त, डेल्टा एमिनो लेभ्युलिनिक एसिड। अनि त्यसपछि चाहिँ के हुन्छ पर्फोबिलिनोजिन है। यो पहिला सिन्थेसिस हेरेर आऊ है, अनि बल्ल यो सबै बुझिन्छ। सुरुमा के हो पर्फोबिलिनोजिन, सुरुमा चाहिँ के भयो ALA सिन्थेज है, यो चाहिँ सुरुमा के भयो ALA सिन्थेज है। टाइप के भयो ALA सिन्थेज जुन भयो दुईवटा टाइपमा, यसपछि चाहिँ के हो ALA डिहाइड्रेटेज है, डिहाइड्रेटेज। मैले के भने भन्दाखेरि यो इन्जाइमलाई के चाहिन्छ, यो इन्जाइमलाई चाहिँ भिटामिन B6 चाहिन्छ है त, भिटामिन B6 चाहिन्छ एज अ के भयो कोफ्याक्टर है। अनि तिमीहरूले अहिले पढ्यौ भने अहिले 4th सेमेस्टरमा तिमीहरूले पढ्छौ हाम्रो एउटा एन्टिट्युबरकुलर ड्रग है त, एन्टिट्युबरकुलर ड्रग हामीसँग एउटा एन्टिट्युबरकुलर ड्रग हुन्छ, जुन चाहिँ के हुन्छ एन्टिट्युबरकुलर ड्रग चाहिँ के हुन्छ आइसोनियाजिड हुन्छ है त। आइसोनियाजिडले चाहिँ के गर्छ भन्दाखेरि भिटामिन B6 को अमाउन्ट चाहिँ बडीमा के गरिदिन्छ कम गरिदिन्छ है। यसले चाहिँ यसको मेटाबोलिजम गरिदिन्छ अथवा छिटो मेटाबोलिजम गरिदिन्छ अथवा एक्सक्रिसन बढाइदिन्छ। भिटामिन B6 को अमाउन्ट चाहिँ कम हुन्छ है त यो आइसोनियाजिड दिएपछि है। यो आइसोनियाजिड दिएपछि चाहिँ भिटामिन B6 को अमाउन्ट चाहिँ के हुन्छ कम हुन्छ है। B6 को अमाउन्ट कम हुन्छ, जसले गर्दाखेरि के हुन्छ हिम सिन्थेसिसमा एफेक्ट गर्छ है त, जसले गर्दाखेरि डिक्रिज हुन्छ के हो हिम सिन्थेसिस चाहिँ के हुन्छ डिक्रिज हुन्छ। एउटा कुरा जान्न पर्यो। अनि मैले के भनेको थिएँ ALA डिहाइड्रेटेज भन्ने इन्जाइमलाई चाहिँ कसले एफेक्ट गर्छ लिड भन्ने इन्जाइमले है त। लिड भन्ने एउटा इनअर्ग्यानिक इलिमेन्ट तिमीहरूले पढ्यौ, यसले चाहिँ के गर्छ भन्दाखेरि ALA डिहाइड्रेटेजलाई के गर्छ इनिबिट गर्छ है त। ल यति चाहिँ तिमीहरूले आनन्दले बुझ्यौ है त। यो दुईवटा कुरा चाहिँ MCQ हो, एकदम इम्पोर्टेन्ट MCQ हो, आइसोनियाजिडवाला लिडवाला, यो चाहिँ तिमीहरूले छुटाउनु हुँदैन है। अनि इलेक्ट्रोन ट्रान्सफर चेनवाला कुरा यो भनेको भाइभा क्वेसन हो। प्रोटोपोरफाइरिन यो रेगुलेसन अफ ALA सिन्थेज है, किन ALA सिन्थेसको मात्रै कुरा गरेँ किनभने यही एउटा के हो रेट लिमिटिङ इन्जाइम हो है त। यो इन्जाइमको सिन्थेसिस भयो भने के हुन्छ फर्दर प्रोसेस हुन्छ। यो इन्जाइम ब्लक भयो भने तलको स्टेपहरू हुँदैन है त, तलको स्टेपहरू नहुने कारणले चाहिँ यसलाई चाहिँ रेट लिमिटिङ स्टेप भन्यो है। अनि बनेको हिमले चाहिँ फिडब्याक आफ्नै
आफ्नै प्रडक्टलाई चाहिँ इनिबिट गर्छ भनेको हिम बनेछ भने हेपाटोसाइटभित्र चाहिँ एआरएल सिन्थेजलाई इनिबिट गरेर फर्दर हिम बन्न दिँदैन है त। जबकि आरबिसीमा चाहिँ के हुन्छ त्यस्तो हुँदैन है, बनेको हिमले चाहिँ के गर्छ अझै चाहन्छ कि बढी हिम आओस् है, किनभने हेमोग्लोबिन त धेरै बनाउनु छ नि त आरबिसीभित्र है त। है यो चाहिँ हाम्रो, यदि तिमीहरूलाई हाम्रो फुल पेड भर्जन लिन मन लाग्छ भने चाहिँ यहाँ तल डिस्क्रिप्सन बक्समा जाऊ है, त्यसपछि त्यहाँ चाहिँ फोन नम्बर छ, त्यो फोन नम्बरमा कल हाल अनि यु क्यान जस्ट इन 5000 यु क्यान इनरोल इन आवर सेकेन्ड सेमेस्टरको होल फुल कन्टेन्ट हुन्छ है त 5000मा। फर्स्ट सेमेस्टर चाहिँ सबै फ्री छ, यु क्यान गो टु आवर प्लेलिस्ट एन्ड चेक एन्ड इन्जोय है त। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।